जस्तो स्मार्ट टाइम तपाईँको क्यारिकेचर के हो? मैले भने मेरो त पहिलो त तागु नै हो राष्ट्रपति भाइरल भनेको नि ज्वरो जस्तै हो। दर्शकलाई जिन्दाबाद। हामी कलाकारका टोलीहरू आएका छौँ जापान उत्रना साथ सबै साथीले भन्नुभयो तपाईँ त नाम राख्न माहिर हुनुहुन्छ, चाइनिज नाम राखिदिनुहोस् हाम्रो भन्नुभयो। मैले भने भाइ जापान आउनुभएको छ, म तपाईँको नाम किन चाइनिजमा जापानिजमा राख्दैछु? म मेरा नेपालबाट आएका नेपाली कलाकार साथीहरूलाई स्वागत गर्न चाहन्छु। धीरज राई उर्फ नाचिकावा गाना गावा, धीरज राई नाचिकावा गाना गावा। त्यसै गरी डिजराज पौडेल डिजराज पौडेल, विष्णु सपकोत्ता, एलिना चौहान उर्फ एलिना काताना, मनोज गजवेल उर्फ मोतो घातो हाँसी मोतो। हामी सबैको तर्फबाट यहाँलाई धन्यवाद, दोमो आरिगातो गोजाइमास, गम्बत्ते कुदासाई दोइता सिमाते जगरी समाते। मैले जानेको जातले यति हो, मलाई लाग्थ्यो नेपालमा सबभन्दा राम्रो जापानिज बोल्ने कलाकार म हो, तर होइन रहेछ। म भन्दा राम्रो जापानिज बोल्ने कलाकार त कमरेड प्रचण्ड रहेछ। दुई वर्ष पहिला एउटा भिडियो हेर्नु भयो, उहाँ नेपाल जापान आएको बेला उहाँले भनेको याद छ है, मैले हामीले सिन्जो आबेजीलाई नेपालमा तिनपटक भेट्यौँ। उहाँ त कलाकार पनि होइन जादुगर पनि हुँदो रहेछ। सिन्जो आबे नेपाल एकपटक पनि गएको छैन, प्रचण्डले तिनपटक भेटे। मैले एक दिन कुनामा ल्याएर सोधेँ यता आउने बेला, कमरेड सिन्जो आबेसँग त्यति कुराकानी भयो भन्नुहोस् त भनेको, उहाँले भन्नुभयो मैले सबभन्दा पहिला त म बालुवाटारमा थिएँ, मलाई देख्न साथ सिन्जो आबेबाट भाबु घुम्नुभयो र उहाँले मलाई भन्नुभयो आयो, उहाँले आयो भन्नु, मैले आएँ भने, मैले आएँ भनेपछि गाम्बाते कुदासाई भन्नुभयो उहाँले, मैले पनि एकदम कुदी कुदाइ नै छ भन्ने। त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि दाइजुको देश कहाँ भन्नुभयो, मैले भने हामी दाइजु विरोधी हौ, दाइजुको कुरा नगरौँ, होइन म सत्तै म कुद्दिनँ कहिले पनि भने। त्यसपछि जाने बेलामा उहाँले सायनारा भन्नुभयो, मैले पनि जिन्दाबाद जिन्दाबाद भन्ने, मैले यसो मूर्ति उज्याएको उहाँ यसरी ढल्नुभयो, मलाई त्यतिखेरै शङ्का लागेको यो मान्छे बिरामी छ, पछि यहाँ आएर बित्तेछन् मलाई बडो दुःख लागेको छ। कमरेड सिन्जो आबे त नेपाल आएकै छैनन्, तपाईँले जापानी सिन्जो आबे नै भेटेको हो भनेको, मनोजी बडो मिस्टेक भएछ, म बडो भावुक छु, खासमा जापानी होइन एउटा जापानी आएको रहेछ। सम्मान गर्न चाहन्छु नेपालका लागि, जापानका लागि नेपाली राजदूत मेरो आदरणीय दाई हुनुहुन्छ, साहित्यकार पनि हुन्छ दुभुसु छेत्री, उहाँलाई म धन्यवाद नमस्कार गर्न चाहन्छु र समापन गर्न पनि चाहन्छु। हामी अलिक छिटो आयौँ, हजुर टाइममै आइपुग्नु हो। त्यसै गरी हाम्रो पूर्वी नेपाल विकास सहकार्य केन्द्रका अध्यक्ष अमितो शान्तको,
हामी त्यो स्थानलाई पनि धन्यवाद दिन चाहन्छु दुर्गासुन छेत्री ज्यू अमित ज्यू भाउज्यू विभिन्न साइज साइजका ज्यू मोटा ज्यू पातला ज्यू स्लिम ज्यू स्लिम ज्यू सबै ज्यूलाई म ज्यूै पछि ज्यू गर्न सक्दिनँ त्यसले गर्दा एक पुस्ट ज्यू गर्न चाहन्छु स्वीकार्नुहोस् मनोज गजुरेलको ज्यू मान्छेहरू भन्छन् भाषा निकै अप्ठ्यारो हुन्छ भाषा भाषा निकै अप्ठ्यारो हुन्छ जुनसुकै भाषा तर तपाईँले म एउटा यस्तो भाषा सिकाउँछु साथी संसारको जुनसुकै कुनामा पुगे पनि या जापानमा त यहाँ संसारका मान्छे आउँछन् नि उनीहरूसँग कम्युनिकेट गर्नका लागि सबभन्दा सजिलो भाषा जसले पनि बुझ्ने उसले पनि बुझ्ने त्यो गजुरेल भाषा हो गजुरेल भाषा यति सजिलो छ जस्तो यहीँबाट बुझ्नुहुन्छ नि सबै खाँगिरिका र साइकिरिकी मिया लागेर हो यहीँ र अमितले अर्थ राति नाइट प्लेनमा उनीहरू वाक्कलाको तरिमा क्या लियो छिरिका र कता नागोया राति गाडीमा सुइयो निन्द्रे लोकलाई तरिकन हो अनि पैसा पनि यति लोकल गरेर सहयोग गर्न बाँकी थियो नि अनि भोकले प्याक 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 कतले चेली मारिकाले प्ल्याङ कि प्ल्याङ गर्दो रहेछ लोबीलाई कतले मलाई एकदमै भाइ अलिकति पानी खाउन होला कस्तो मुडमा म बोलिछु एक्साइटेड हुनु पऱ्यो दुई साइटेड भएछु म धेरैले भ्रम पर्छ यी कलाकार भन्ने जाति रक्सी नखाइ बोल्न सक्दैन त्यस्तो होइन यो रक्सी होइन पानी हो पानी खारै मात्ने मनोज गजुरेलको पुरानै बानी हो मैले आएज साथीहरूलाई भनेको थिएँ तपाईँको कार्यक्रममा रक्सी बियर छ कि छैन उहाँले भन्नुभयो कार्यक्रममा त छैन बाहिर खाएर आउन सक्छन् भन्नुभयो अनि हाम्रो कमेडीमा चाहिँ प्लिज मलाई बिचमा राखिदिनु है अनि उहाँले सोध्नु किन मनोजी मैले भने यो रक्सी खाइसके पछाडि एक त कमेडीमै त कुरो सुन्नु पर्यो रक्सीले अलिअलि घुमाइसके आउँछ दोस्रो दिमागले बुझ्नु पर्यो आधा आधा दिमाग चम्किसके आउँछ अनि दुई क्यान खाइसकेपछि यहाँ मनोज गोरेला आएर हुँदैन ज्योति मगर नै चाहिन्छ पनि रक्सी खाएपछि मेरो माल चाहिँ दोकान घाटामा जान्छ सो मैले बिचमा राखिदिनुहोस् भने धन्यवाद दिन चाहन्छु तर म क्षमा चाहन्छु है रक्सी नखाने भने होइन म त खान्न राख्न पनि तर मेरो गुरुले के भन्नुभएको छ भने साथी एक क्वार्टरले ओले ओले दुई क्वार्टरले खोले एक क्वार्टरले ओले ओले दुई क्वार्टरले खोले तिन क्वार्टरले ल्याम्मा ल्याम्मा चार क्वार्टरले ठ्याङ्ग धेरै नखानु भन्छन् म धेरै चाहन्छु यो मौकामा सबैको हातमा मोबाइल छ कि राखौँ न मेरो पनि छ मोबाइल मेरो माल आफ्नो बेचेर खाएर है मेरो जोक सुनाएर आफ्नो पत्नी खुसी पार्नु सबै मनोज गजुरेल आउनु क्यारिकेचर नसुन्नु यो त मजा भयो नि मेरो राइट यु आर राइट आई एम लेफ्ट अरे सो आज म नेपाली नेता ल्याउँदिनँ म केही विदेशी नेता ल्याउँछु म डोनाल्ड ट्रम्पलाई ल्याउँछु मोदीलाई ल्याउँछु म सी जिनपिङलाई ल्याउँछु बङ्गलादेशकी शेख हसिना वाजेदलाई ल्याउँछु भुटानबाट छिरिङ टोपेलाई ल्याउँछु किनभने सबै नेता हाम्रो नेपाललाई डोनेसन गर्न आउँदैछ नेपालमा लगानी सम्मेलन भइरहेको छ सबै नेता छन् अब स्वागत त नेपालीले गर्नु पऱ्यो नि त इङ्ग्लिसमा गर्नु पऱ्यो इङ्ग्लिसमा देउवाले गरौँ नेपाली त सक्दैनन् बिचरा इङ्ग्लिसमा के छ सबभन्दा राम्रो इङ्ग्लिस बोल्ने भनेको कमरेड प्रचण्ड प्रचण्डजी टक्क आउनुहुन्छ सुरु गर्नुहुन्छ इङ्ग्लिसमा स्वागत गर्न गेस्टलाई दुर्भाग्य जब नेता बोल्न थाल्छन् यो माइकमा माइकले के गरेर इको भइदिन्छ जो बोल्दा पनि प्रचण्डले मने भन्यो भने कहीँ कहीँ अदेवाले भन्दै खिलायो भने आइआउँछु प्रचण्डले सुरु गर्छन् स्वागत गरे मने हामी हामी नेपाल कम्युनिस्ट पार्टी
from the world, thank you. मेरे प्राण भाई बहनों, मैं एक पत्नी का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूं, इसलिए आज के बैठक का सभापति तो मैं ना करूंगा, मैं नहीं करूंगा, आज के बैठक का सभापति तो हमारे अमेरिका के राष्ट्रपति जो बाइडेन करेंगे। जो बाइडेन के No, he is fake. I am not a gay. You gay. You lesbian, you homo. You all are bloody. Who? हामी सबैलाई फुल भन्नुभएको छ, ठिकै त होला नि। म चाहिँ गुराँसको फुल होला, प्रचण्ड चिची कमलको फुल होला, देउबाजी चाहिँ साँडेको फुल होला। यसमा साँडे पाल आउँछ, बङ्गलादेश जहाँ अहिले लडाइँ भइरहेछ, बङ्गलादेश शेख हसिना वाजे टक्काउँछ, त्यो बङ्गोलीमा बोल्यो नि। শিকার করতে যাইব, কাল এটা বাঘ মারে হাজার টাকা পাইব। আমি বাংলাদেশ সরকার তরফ থেকে নেপাল সরকার কো 30 করোড় টাকা অনুদান দেব, 30 করোড় কনফার্ম দেব, কোশন দেব, বিদ্যানষ্ট দেব, ধর্ম দেব, আম আপনার জীবন শের বাহাদুর দাদাকে দেব। বেঙ্গলিমা জীবন মানে বচন, বচন দিনছু ভ জীবন শের বাহাদুর দাদাকে দেব। বিচারে দেব বাজাইলে জীবন তো জীবন, ইয়ে জীবন বুঝছো। आज धेरै नेता बोलाउँदिने एवं मृत्यु संसारभरिका 50 नेताले नेपाललाई यति पैसा दिन्छु भनेर वचन दिन्छन्, तर इनफ्याक्ट एक पैसा पनि आउँदैन। यसको निश्चय हो कि दाता बुनिया विधाता हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ, दाता बुनिया विधाता हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। निस्वार्थ कि त बाबु पनि हुँदैन, त्यसैले आफ्नो काम आफै गर्नुपर्छ। एकछिन अनुहार हाँस्दै हुनुहुन्छ, मनोजको दिनको जोक सुनेर टिकटकमा फेसबुकमा यस्ता अनुहार हाँस्ने जोक हजारौँ पाउनुहुन्छ, तर आजको यो केही मिनट अनुहार हाँस्ने जोक मात्र होइन, तपाईँको हृदय हाँस्ने जोक पनि लिएर आएको छु, हृदय सुनिदिनु होला। आज मैले यी तिनजना कलाकार साथीहरूलाई देखेँ, भित्र म सँगसँगै कार्यक्रम गर्नुभएको उहाँले भन्नुभयो, मनोजलाई हाम्रो त भाग्यले साथ दिएन, कलाकारिता गर्नै पाइएन, नेपालमा बस्न पाइएन, विदेशमा आइयो। अनि मैले सोधेँ, बहिनी भाग्यलाई दोष नदिनुहोस्, म तपाईँलाई एउटा प्रश्न सोध्छु, मान्छे सफल केले हुन्छ, भाग्यले कि कर्मले? भाग्यले भन्नेले हात उठाउनु त, 1 2 3 4 5 कर्मले भन्ने हात उठाउनु त,
संसारमा सत्य हुन्छ नि साथी, सत्य तिनवटा हुन्छन्, एउटा हुँदैन अरे सत्य। पहिलो सत्य तपाईँलाई जे लाग्यो तपाईँका लागि त्यही मात्रै सत्य हो। दोस्रो मलाई जे लाग्यो म जेमा कन्भिन्स भए त्यति त सत्य फर मी, तर मूल सत्य चाहिँ माथि छ, हामी त्यो सत्य पछ्याउनुपर्छ। र मेरो विचारमा कर्म र भाग्य केले सफल हुन्छ भन्दा, यदि कर्मले सफल हुने भए मेरो कथा हेर्नु सुन्नुहोस्। मेरो पिताजी सुदूर पूर्व ताप्लेजुङको दुर्गम गाउँमा जन्मिनु भयो, आजभन्दा 50 वर्ष पहिला बित्नु भयो। उहाँले हामीलाई सुखी बनाउन, हामीलाई राम्रो बनाउन, सफल बनाउन यति धेरै दुःख गर्नुभयो। 7 दिन सर बिजन बारीबाट नुन बोकेर खुवाउनुभयो, माथि ओलाङचुङ गोलाबाट चामल किनेर खुवाउनु, पटपट्टि फुटेका थिए मेरा बुवाका खुट्टा। उहाँले यति धेरै कर्म गर्नुभयो, तर उहाँ 30 वर्षकै उमेरमा बित्नुभयो। कर्मले मान्छे सफल हुँदो रहेछ। अब भाग्यले मेरो भाग्य हेर्नु सर, मलाई 20 वर्षमा हात हेर्ने मेरा एकजना गुरुले भनेका थिए, यो गजुरेल 25 वर्षको भएपछि कि त मर्छ कि त बौलाउँछ। म मरेको छैन कन्फर्म हो, बौलाको प्रमाणित पनि गरेको छैन कसैले। साथी म यही भन्न चाहन्छु, र भाग्यले पनि त्यसलाई मात्रै साथ दिन्छ जसले इमान्दारिताका साथ कर्म गर्छ। त्यो तपाईँ हो, तपाईँले इमान्दारीका साथ कर्म गर्नुभएको छ, त्यो कारणले तपाईँ यहाँ हुनुहुन्छ। जे जति भए पनि आफ्नो देशलाई रेमिटेन्सले, आफ्नो परिवारलाई पैसाले सहयोग गर्नुभएको छ। म तपाईँको त्यो महान कर्मलाई सम्मान गर्न पनि आएको छु। आशा गर्छु मैले यसो गर्दा राम्रो ताली बजो, मलाई नि बजेको होला, मेरो तालुलाई बजेको होइन। साथीले भन्नु मनोजी यसपटक तपाईँ कसको क्यारिकेचर गर्दै आउँदै हुनुहुन्छ? मैले भने सर कसको गरौँ म क्यारिकेचर, 52 सालदेखि मैले तिनै नेतालाई क्यारिकेचर गरेर ब्याङ्किङ गरेको छु, तिनै प्रचण्ड, तिनै देउबा, तिनै ओली, म थोत्रो माल कति बेच्छु सर? मनोज गजुरेल ताली माग्दैन, विद्वान दर्शकले आफै ताली। तपाईँको क्यारिकेचर के हो? मैले भने मेरो त पहिलो त तालु नै हो सर। तालुबाट को को पिँढी पाउँछ हात उठाउनु त? पहिला पहिला भर्खर भर्खर रौँ झर्दै थियो सर, एकजना डाक्टर कहाँ गएँ, डाक्टर साहब रौँ झर्न थाल्यो, लौनु मलाई कपाल झर्न रोक्ने औषधि दिनु पऱ्यो, उहाँले एउटा औषधि दिनु, नो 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 ड्याडी मलाई थाहा छैन, त्यो होइन, ममा चाहिँ लाग्दैन त्यो, अनि एउटा दबाई दिनु हो। उहाँले भन्नुभयो मैले साथीले तपाईँको कपाल झर्न रोकिन्छ, मैले यस्तो कि डाक्टर साहब आजकल त औषधिले साइड इफेक्ट गर्छ भन्छन्, साइड इफेक्ट गर्दैन मतलब कि 0% साइड इफेक्ट, 15 दिन लगाएँ, 20 दिन लगाएँ, के को गर्दैन थियो हजुर, पुरै पहिला त अर्धचन्द्र थियो, पुरै एमालेबाट आएको पुरै घाम, मलाई पनि झनक गरी सुतो, म डाक्टर कहाँ डाक्छ, धोकेबाज हो तिमी, तिमीले भनेको छौ साइड इफेक्ट गर्दैन, मेरो त पुरै यहाँ हेर्नुहोस् त घाम भयो भनेको, मनोजी आई वाज राइट, मैले भनेको थिएँ साइड इफेक्ट हुँदैन, तपाईँको साइड साइडमा कहाँ इफेक्ट आएको छ? व्यङ्ग्य गर्ने मान्छेले आफूलाई पनि व्यङ्ग्य गर्न सक्नुपर्छ, वास्तवमा व्यङ्ग्यघात हुन्छ। मैले त्यही तालुलाई कमेडी बनाएर खाएँ, म भन्थेँ मान्छे हाँस्थे सर मेरो तालुमा, म भन्थेँ मेरा साना दुःखले आर्जाको तालु हो, मेरा साना दुःखले आर्जाको तालु होइन, चार जात जुम्रा 36 जात तिखाको साझा फुल बाग्यो, जाडो नक्कली कपाल लाउनेलाई चेतना भए। आफूलाई बाँकी विग लाउन थालेँ मैले, साथीहरू छक्क
रहेछ अनि सोध्थे मनोजी कपाल पालेको घाट्नु भएन उइगो पनि भन्नु भएन मैले भन्थे टालेको होइन सर यो हालेको मान्छे कन्फ्युज हालेको हालेको रोपेको होइन नो यार यो छोपेको छोपेको कपाल ट्रान्सप्लान्ट होइन होइन यो त ट्रान्सप्लान्ट मात्रै हो समय सँगसँगै मैले त्यस पछाडि हेर्नु मलाई एकदमै रोप्न मन थियो धान रोपौँ खेत छैन मकै रोपौँ बारी छैन त्यस पछाडि मलाई रोप्न मन लागेर कपाल रोपेँ र आज मलाई साथीहरूले भन्नुभएको छ तपाईँ पण्डित पनि हुनुहुन्छ जापान आएपछि हाम्रा केही नेताहरूको जापानिज नाम राखिदिनुहोस् भन्नुभएको छ राख्यौँ आज फेरि भाइरल हुने भयो सानातिनाको किन कुरा राख्छु ठुलैको राख्छु नाम मलाई जुन जुन नेता मनपर्छ भनिदिनुपर्छ जुन जुन नेता मनपर्छ उहाँहरूकै राख्छु पुष्पको बन्दाल प्रचण्डजीको जापानिज नाम होतारू जिब्रो गावा होतारू जिब्रा गावा फेरि रहने केपी ओलीजीको के राख्ने केपी ओली गभासी काजु खावा देउबाजी देउबाजी रिसुके होसुमुरा माधव नेपालजी होइन माधव नेपालजी आरुकीजीको मुरा बाबुरामजी मलाई एकदम मन पर्ने उहाँको नाम चाहिँ छेपारु वातानाबे राष्ट्रिय भाउजूको नाम राखिदिने भने त समावेशी हुँदैन राति चुप राख मैले जाति सिकेको कथा म याद राख्छु यहाँ विद्यार्थी भाइ बहिनी पनि देखेँ अघि तिन चारजना आउनुभएको कति हो भनेको छ महिनाको तपाईँको जतिको भाषै आउँदैन भाषा सिक्ने पहिलो सूत्र भनेको लाज मान्नु हुँदैन मलाई बोलाउने भनेको हाम्रो तिलक मल्लजी म तिरुको सानी भाइ तिरुको सानी तिरुको सानी फोन आउँछु मलाई नेपालमा अनि हजुर हो हजुर हुँदैछ हुन्छ किन यस्तो स्वरै यस्तो हो कि क्या पछि यहाँले थाहा भयो जापानको एउटा सिस्टम रहेछ क्या अर्कोलाई डिस्टर्ब नहोस् जसको कारणले भन्ने मलाई लाग्यो तर पुलिसले समाज छ भने चुक्ला पनि हुन्छ एक दिन साथीहरूले मलाई सोध्नुभयो जापानिज सिक्ने क्रममा मलाई याद छ त्यसपछि कति म तेह्रमा आएँ भवन भत्त सानको इन्भाइटेसनमा भवन भत्त सानको चाहिँ एउटा अफिसको कुन ठाउँ भयो सिन्जुकु
सिन्जुकु अनि म त्यहाँ बसिरहेको छु कता मिलाएर तपाईँ त्यहाँ बाँच्न सक्नुहुन्छ क्या होइन अनि त्यहाँबाट म उहाँको अफिसबाट निस्केँ निस्केर यसो बाहिर घुम्दै गएको हराएँ 3 घन्टा घुम्छु त्यो अफिस भेट्दिनँ घुमेँ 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 मान्छे भेट्दिनँ अनि जापानीलाई सोध्छु जापानी बोल्दैन फेरि जापानिस बोल्दैन एउटा पसलमा गएँ अनि धन्न कार्ड रहेछ क्या त्यो एक्सक्युज मी सर दिस त्यहाँदेखि मलाई जापानिज कल्चरप्रति सम्मान बढ्यो लाइन लागेका छन् पाहुनाहरू छ ग्राहकहरू तर ऊ ग्राहकलाई ध्यान दिँदैन मलाई सहयोग गर्न आतुर छ टक्क यसो लिन्छ र हेर्छ मान्छेको पहिचान भनेको संस्कृति हो जुन हामी जसको राम्रो छ त्यो सिक्न सक्छौँ मनोज तपाईँले मलाई धेरै लेख्नु त मेरो नाम मनोज गजुरेल राई आज म तपाईँलाई मेरो नाम मनोज गजुरेल होइन सत्य बोल्नै पाइने हेर्नु आज मेरो नाम हो लिगल नाम मायानाथ गजुरेल मैले अमितलाई पठाएँ पासपोर्ट पठाएँ अनि के भन्छ मनोज दाई तपाईँ पनि मानव तस्करीमा लिगल नाम त्यही हो अब मनोज तपाईँको दुईटा नाम मैले पनि पाव फुट्न दुइटै नाम हुन्छ प्रचण्डको हेर्नुहोस् कहिले चाहिँ मेरो पिताजी म 6 महिनाको हुँदा बित्नुभयो र पिताजीले धेरै मलाई उपहार छोड्नु मेरो पिताजीको फोटो पनि छैन मेरो जीवनमा फोटो पनि छैन त्यही छ उहाँको नाम मलाई 7 क्लास पढाउँदै त मायानाथ ठिकै थियो 8 पढेपछि म फस्न थालेँ त्यहाँसम्म त पछाउँदै थिएँ 9 क्लासमा पुगेपछि मायालाई केटाको ललेटाउन थाल्यो माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ ना भएपछि मैले मेरो नाम आफै राखेँ मनोज त्यस पछाडि मनोज त ठिकै थियो अमेरिका पुगे नेपालीको बच्चाले मनोज भन्न नजाने अर्को ट्याक्सी नेपालीको बच्चाले अङ्कल वाट इज योर नेम मनोज बेटा माई नेम इज मनोज भनेको त जिब्रो बटाएर औ माई नोज मैले 48 सालमा मेरो नाम मनोज बनाएँ सर 47 सालको अन्तिममा तर 48 साल पुगेपछि मलाई त्यही मायानाथ राम्रो लाग्नु थाल्यो किनभने 48 सालमा झलनाथ भन्ने मान्छे आयो झलको के मिनिङ छ मायाको त माया सो आई लभ माइ नेम मनोज गजुरेल ताली माग्दैन विद्वान दाजु
मम्मी हुनुहुन्न, मम्मी हराएको सूचना होइन, ड्याडीले चुम्लाउन सक्दैन नि बच्चालाई, मम्मी चाहिन्छ। ड्याडीले बच्चालाई चुम्लाउन खोज्नु भने अननेचुरल कुरा हो, नेचरले त ड्याडीले क्षमतै दिएको छैन। मम्मीहरूसँग यस्तो पावर छ, नेचुरल पावर, कि उहाँहरूले चाहनु भने बच्चा थाकै बच्चाको बाउलाई पनि चुम्लाउन सक्नुहुन्छ। छोडेर जान चाहन्छु, जीवन मन्त्र यो हो कि जीवन सधैँभरि एउटै रेखामा कुद्दैन, कहिले परिवार, कहिले शरीर, कहिले मन, कहिले भावना तलमाथि भइरहन्छ। आज राजा भएको मान्छे भोलि चपडी मुनि पुग्न सक्छ, आज पूर्ण हेल्दी मान्छे भोलि अस्वस्थ हुन सक्छ। कुनै पनि बेला जीवनमा दुर्घटना आउन सक्छ, त्यो बेला मान्छे कि त डिप्रेसनमा, कि त झुन्डिने, कि त त्योबाट बाहिर निस्किने। म बाहिर निस्किने कला सिकाउँछु। मनोज गजर ताली माग्दैन। हामी पुरुषहरूको प्रसव वेदना कति दुःख दर्दनाक हुन्छ, गेस मात्रै गर्न सक्छौँ, तर त्यसको गहिराई मम्मीहरूलाई मात्रै थाहा हुन्छ। सायद सृष्टिमा मान्छेको सबभन्दा पीडादायी अवस्था त्यही प्रसव वेदना हो। त्यो अवस्थामा छटपटाइरहेको हुन्छ। एकछिन कल्पना गर्नु, त्यो हरिणको ठाउँमा तपाईँ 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 म हामी सबै छौँ, त्यो हरिण तपाईँ हो, म हो। बच्चा निस्किने लाग्छ, तर सिधा अगाडिपट्टि एउटा सिकारीले धनुष बाण ताकिरहेको हुन्छ। कल्पना गर्नु, एउटा रोग आयो होला, शोक आयो होला तपाईँको जीवनमा, अर्कोतिर भाग्न खोज्छ, उता ठुल बाघले पन्जा तेर्साइरहेको हुन्छ, दुइटा बाटा बन्द भए, यता भाग्न खोज्छ, यता ठुलो नदी छ, यता भाग्न खोज्छ, जङ्गलमा आगो लागिरहेको छ। हामी जीवनमा कुनै पनि बेला यस्ता चारै गलित चारै बन्द भए कसरी भेटौँ म हरिलाई, हामी यो अवस्थामा पुग्न सक्छौँ। कल्पना गर्नुहोस् तपाईँ त्यस्तो अवस्था पुग्नुभयो, अब त्यो हरिले के गर्छ सुन्नु होला। दुई मिनट तपाईँ एकछिन हाँस्ने भएर युट्युबमा हाँस्नु, फेसबुकमा हाँस्नु, टिकटकमा हाँस्नु, भाइरलमा हाँस्नु, तर हाँस्नु मात्रै भाइरल हुने प्रयास नगर्नु प्लिज। भाइरल भनेको नि ज्वरो जस्तै हो, त्यसको आयु जम्मा 7 दिनको हुन्छ, चाहे टिकटकको होस् या ज्वरोको। भाइरल भनेको भाइरस जस्तै हो, भ्याक्सिन नामले मात्रै टिक्छ, तर स्ट्रगल गरेको मान्छे सधैँ टिक्छ, सधैँ टिक्छ। चारै बाटा बन्द भएपछि हरिणले यसो सम्झिन्छ, अब त्यहाँ बुद्धिले काम दिन्छ दिँदैन, पैसाले काम दिन्छ दिँदैन, बल विवेक प्रतिष्ठा लोकप्रियता चर्चा सेलिब्रिटी स्टार्डम त्यसले बचाउँछ बचाउँदैन हो। यस्तो बेलामा हरिणले जे गर्छ तपाईँ त्यो जीवनमा लाग गर्नु, माथि सम्झिन्छ अल्लाह, गड, ईश्वर, जसलाई विश्वास छ तपाईँको, परमेश्वर, परमात्मा, व्हाटएभर, म प्रकृतिको नियमलाई भगवान् भन्छु, म विपश्यना गर्छु, म प्रकृतिको नियमलाई नै भगवान् भन्छु, र उसले प्रकृतिको नियमलाई भन्छ प्रभु परमेश्वर, म यो धरतीमा जन्मिएको भनेको भगवान्लाई निवेदन लेखेर जन्मिए पनि होइन, म जस्ता कति मरिसकेँ, म त बाँचिरहेछु, म बाँचेको पैसा धेरै पनि घुस मार पनि होइन, यो तेरो खेल भइरहेछ, म जे गर्छस् मार्छस् बच्चा बचाउँछु छोड्दैन। उसले प्रकृतिसँग एकाकार गर्छ, आत्मसमर्पण गर्छ, असाइलम गर्छ। यदि हामीले अस्तित्वसँग आत्मसमर्पण गऱ्यौँ भने तपाईँका ठुला ठुला दुःखमा पनि प्रोटेक्ट गरेर तपाईँलाई त्यहाँबाट बाहिर निकाल्छ। अकस्मात चट्याङ पर्छ, चट्याङ पर्दा त्यो बिजुली चम्किएर ताकिरहेको सिकारीको आँखामा लाग्छ, उसले ताकिरहेको त्यो हरिणलाई, तर विष खाएर भएर बाघलाई लाग्छ, बाघ मर्छ, सिकारीले खान्छ, बाघ घाइते भयो, घाइते बाघले मलाई मार्छ, सिकारी पनि भाग्छ, ठुलो हावा उन्डरी आउँछ, रुख ठल चन्द्र खोलामा पुल बन्छ, पानी पर्छ र आगो दिन्छ, र ऊ सुरक्षित बच्चालाई जन्म दिन्छ। हामीले अस्तित्वलाई स्वीकार गर्नुपर्छ, अस्तित्व तपाईँका लागि सधैँभरि यसरी हात फैलाएर बसेको छ। धन्यवाद, नमस्कार, जय नेपाल। Yeah.
गाह्रो छ सर, गाह्रो छ। अब जय नेपाल भने बल्ल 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 राजनीतिको रङ मेटेर मान्छे भएको छु। पहिला त म नेतै थिएँ, अहिले भर्खर मान्छे भएको है। अनि फेरि यसले जय नेपाल भनौँ काङ्ग्रेस भयो भने मिलान माफ गर्नु होला। जय नेपाल मेरो पार्टीको जय नेपाल भनेको होइन, म कसैको पनि होइन है भन्दिनँ म। आइएम अलवेज पोजिटिभ, म सबैको हामीले भन्ने त्यही हो। हामी सबैको लोकतन्त्रको कुरा गर्दा म काङ्ग्रेस हो भन्छु, बहुदलको कुरा गर्दा म एमाले भन्छु, परिवर्तनको प्रसङ्ग आउँदा म माओवादी भन्छु, पहिचानको कुरा गर्दा म जनजाति हुँ भन्छु, पहिचानको कुरा गर्दा म जनजाति हुँ, आत्मसम्मानको कुरा गर्दा म मधेसी हुँ, म जनजाति हुँ, म मधेसी हुँ, म पूर्वेली हुँ, म झापाली हुँ, तर सबैभन्दा पहिला म नेपाली हुँ, म गोर्खाली हुँ। धेरै धेरै धन्यवाद आदरणीय राष्ट्रिय कलाकार। कस्तो मिठो, कस्तो राम्रो, सबैको कुरा गर्दा म नेपाली हुँ। एकपटक आदरणीय मनोजीको लागि कृपया ताली आजको लागि मात्र होइन, फेरि अर्को भेटको लागि पनि निम्ता हो आदरणीय दाईलाई, आदरणीय कमेडीका बादशाह मनोज कजुरजीलाई हार्दिक धन्यवाद। थ्याङ्क यू सो मच।